दयाङ राईको जारी 2 वर्थ वाचिङ कि डिसअपोइन्टिङ? नेपालको वान अफ दि हाइएस्ट ग्रसिङ मुभी अफ अल टाइम जारीको चाहिँ सिक्वेल जारी 2 द सङ्ग्स अफ च्याब्रुङ चाहिँ रिलिज भइसकेको छ हिजोदेखि। मैले मुभी हेरिसकेको छु एन्ड मुभी इज गुड। मलाई नेपाली मुभीलाई एकदमै हार्ड जज गर्न मन लाग्दैन, तर यदि तपाईँ मलाई सोध्नुहुन्छ कि यो मुभीले चाहिँ फर्स्ट पार्टको इम्प्याक्टलाई सर्पास गर्न सक्छ कि नै सकिन्न, तर स्टिल मुभी राम्रो छ। यो नसक्नुको रिजन चाहिँ के हो भने यो मुभीको सेकेन्ड हाफमा चाहिँ मुभी आफ्नो स्टोरीबाट अलिकति आउट अफ द ट्र्याक गयो जस्तो लाग्छ होइन। फर्स्ट हाफ राम्रो छ, बुढाबुढीको प्रेम झगडा त्यो कमेडी कुराहरू होइन, विजय बराल र बुद्धि तामाङ एकदमै बवाल कमेडीमा चाहिँ मुभी फर्स्ट हाफ एकदमै इन्ट्रेस्टिङ लाग्छ होइन, रमाइलो लाग्छ, फन टु वाच। जुन सोसल ड्रामाहरू हामी हेरिरहेको हुन्छौँ नेपाली मुभीमा, जुन आइकनिक मुभीहरू छन् नि सोसल ड्रामाको, त्यही लेभलको चलिरहन्छ फर्स्ट हाफ चाहिँ। सेकेन्ड हाफमा त्यो माओवादीवाला द्वन्द्वकालवाला त्यो टाइपको सिनहरू आइसके पछाडि चाहिँ स्टोरी इन्ट्रेस्टिङ त छ नभएको होइन, बट इमोसनली जुन लेभलमा हिट गर्न पर्थ्यो त्यो चाहिँ अलि हुँदैन। फर्स्ट पार्टको क्लाइमेक्स एकदमै धेरै इमोसनल थियो, पिक थियो त्यो चाहिँ होइन, बट यो मुभीको चाहिँ सेकेन्ड हाफ अलिकति विक छ। त्यो कारणले गर्दाखेरि चाहिँ मुभी हेरेर सकेर बाहिर निस्किँदाखेरि चाहिँ एकदमै बवाल मुभी हेरेर आइयो भन्ने जस्तो एउटा फिल चाहिँ अलिकति हुँदैन, बट स्टिल मुभी राम्रो छ। तपाईँ हेर्न सक्नुहुन्छ। नेपाली मुभी मनपर्छ र सोसल ड्रामाहरू हेर्न मनपर्छ, दयाङ राईको फ्यान हो भने तपाईँ आरामले गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले हेरिसक्नु भएको भने मुभी कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। लाइक एन्ड फलो।